यो बैठकबाट हामीले हाम्रो पार्टीलाई आगामी स्थानीय तहको चुनावमा पार्टीको सम्पूर्ण शक्तिलाई परिचालित गर्ने गरी कार्ययोजनाहरू पारित गरेका छौँ। समसामयिक विषयमा केही समसामयिक प्रस्तावहरू पारित गरेका छौँ र हाम्रा पार्टी कार्यकर्ताहरूले आगामी दिनमा जनताको बीचमा कसरी जानुपर्दछ भन्ने केही नीति, केही कार्यक्रम, केही मागपत्र आदिका बारेमा राम्रो छलफल गरेका छौँ। मूलतः यो बैठकले पार्टीको राजनीतिक प्रतिवेदनलाई पारित गर्यो। एमसीसी का बारेमा आजभन्दा अगाडि भएका संवाद, विवाद, दबाव यी सबै कुरालाई पार्टीको सम्पत्तिको रूपमा अंगीकार गर्यो र पार्टी केन्द्रीय कमिटीको बैठकले सहित त्यसलाई अनुमोदन गर्यो र यो निर्णयलाई लिएर हामी अगाडि जाने टुङ्गोमा हामी पुग्यौं। पार्टीभित्र रहेका फरक फरक दृष्टिकोणहरू जुन एमसीसी को पक्षमा थिए, विपक्षमा ती सबैलाई विपक्षमा रहेका एमसीसी का विपक्षमा रहेका धारणाहरूलाई पनि पार्टीको विचार, बौद्धिक सम्पत्तिको रूपमा राख्ने र आवश्यकता परे बेलामा त्यसमा फेरि छलफल गर्ने, अहिले पार्टी केन्द्रीय कमिटीले गरेको निर्णयलाई सर्वोपरि निर्णय मान्दै स्वीकार गर्दै अगाडि बढ्ने हाम्रो पार्टीले निर्णय गरेको छ। म यसको प्रेस विज्ञप्ति यहाँहरूलाई म सुनाउँछु र यो प्रेस विज्ञप्ति म तपाईहरुको हातमा पनि दिनेछु, सबै मिडियालाई पठाइनेछ। यही 78 पुस 25 गते प्रारम्भ भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठक आज सम्पन्न भएको छ। बैठकमा पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र मोर्चा संगठन सञ्चालन निर्देशिका तथा सम्पर्क मञ्च सञ्चालन निर्देशिकामा छलफल गर्न केन्द्रीय कमिटीका सदस्यहरूलाई 9 समूहमा विभाजित गरिएको थियो। प्रत्येक समूहद्वारा निर्धारित समयभित्र उपयुक्त सबै विषयमा छलफल गरी एकजना प्रस्तुता मार्फत समूह छलफलका निष्कर्षहरू पूर्ण बैठकमा प्रस्तुत गरिएको थियो। समूह छलफलका निष्कर्ष प्रस्तुत गर्नेहरूमा गण्डकी प्रदेशबाट कमरेड रेखा थापा बस्याल, सुदूरपश्चिम प्रदेशबाट कमरेड शेरबहादुर कुमार, मध्य प्रदेशबाट कमरेड सत्यनारायण यादव, 1 नम्बर प्रदेशबाट कमरेड धर्मराज पौडेल, बागमती प्रदेशबाट कमरेड विदुर सापकोटा, कर्णाली प्रदेशबाट कमरेड अमरबहादुर थापा, लुम्बिनी प्रदेशबाट कमरेड राजु गुरुङ, उपत्यका तथा सम्पर्क विशेष प्रदेशबाट कमरेड केदार सञ्जेल र मोर्चा तथा विभागबाट कमरेड प्रमेश पोखरेल हुनुहुन्थ्यो। समूह छलफलका निष्कर्ष प्रस्तुत भइसकेपछि कमरेड अध्यक्षले छलफलमा उठेका विषय प्रष्ट पार्नु भएको थियो र बैठकले सुझावसहित प्रतिवेदन पारित गरेको छ। पारित प्रतिवेदनमा वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक परिस्थितिको विश्लेषण, एमसीसी र त्यसको व्याख्यात्मक घोषणाको चर्चा, पार्टी पुनर्गठनदेखि हालसम्म भएका संगठनात्मक कार्यहरूको समीक्षा र पार्टीको आगामी कार्ययोजना लगायतका विषय समेटिएको छ। बैठकले मोर्चा संगठन सञ्चालन निर्देशिका र सम्पर्क मञ्च सञ्चालन निर्देशिका पनि सुझावसहित पारित गरेको छ। साथै 15 बुँदे समसामयिक प्रस्तावहरू पारित गरेको छ। यसैगरी बैठकले केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक पश्चात स्थायी कमिटी र केन्द्रीय सचिवालयमा गरिएका राजनीतिक एवं सांगठिक निर्णयहरू अनुमोदन गरेको छ। डाक्टर बेदुराम भुषाल महासचिव, उहाँको नामबाट हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। अब म यसबीचमा यो समसामयिक प्रस्तावहरू 15 बुँदे प्रस्ताव अघि मैले चर्चा गरेँ। यो प्रस्ताव म सबै पढ्नु जरुरी छ जस्तो लाग्छ। सबै अलग अलग बुँदा छन्, छोटोमा भन्न गाह्रो छ, के गरौँ? ल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कमिटीको तेस्रो बैठकमा प्रस्तुत समसामयिक प्रस्तावहरू। 1. पश्चिमी शक्ति राष्ट्रहरूको रणनीतिक उद्देश्य र प्रभुत्ववादी नीति तथा रुसको आफ्नो सुरक्षा संवेदनशीलताका कारणले युक्रेनमाथि रुसले सशस्त्र आक्रमण गरेको छ। यही बेला अमेरिकाले सोमालियामाथि एयर स्ट्राइक गरेको छ। साउदी अरबले यमनमाथि बम खसालेको छ र इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा र सिरियामा हमला गरेको छ। यी आक्रमणहरूबाट विश्व शान्तिमा गम्भीर असर परेको छ। आक्रमणमा परेका ठाउँबाट 10औं लाख मानिसहरू आफ्नो थापथलोबाट विस्थापित भएका छन्। युद्धको प्रकोपले श्रमजीवी वर्गको जीवन अझ कष्टकर बनेको छ। यो बैठक विश्वलाई अशान्त, अमानवीय र युद्धग्रस्त बनाउने दुष्कार्यप्रति खेद प्रकट गर्दछ। आक्रमणमा परेकाहरूप्रति सहानुभूति प्रकट गर्दछ। 2. पटक पटकको पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले
सर्वसाधारण जनताको दैनिक जीवन कष्टकर बनिरहेको छ। यो मूल्य वृद्धि लगायतका दैनिक उपभोग्य वस्तुका मूल्य आकाशिएको छ। यो बैठक नेपाल सरकारसँग दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिलाई नियन्त्रण गर्न जोडदार माग गर्दछ। 3. आर्थिक सूचकहरूले नेपालको अर्थतन्त्र समस्याग्रस्त देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा आयात रु 979 अर्ब र निर्यात रु 118 अर्बको मात्रा देखिएको छ। विदेशी मुद्राको सञ्चिति घट्दै गएको छ। सरकारको पुँजीगत खर्च लक्ष्यभन्दा धेरै न्यून छ। महँगीले जनता आक्रान्त छन्। आयातमुखी र उपभोक्तावादी प्रवृत्तिले आर्थिक सामाजिक जीवन कष्टप्रद बन्दै गएको छ। राष्ट्रिय महत्त्वको योजना लगायतका अधिकांश आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। निजी क्षेत्रको लगानी पनि वृद्धि हुन सकेको छैन। त्यसमाथि कोभिड-19ले उद्योग र व्यवसाय रोजगारीको क्षेत्रमा गम्भीर समस्याहरू थपेको छ। आर्थिक असमानता, गरिबी र बेरोजगारी व्याप्त छ। अर्थतन्त्रमा दलाल र नोकरशाही पुँजीवाद हावी रहेको छ। मुलुकको यस अवस्थाप्रति संवेदनशील हुँदै यो बैठक सरकारलाई आमूल आर्थिक सुधार र विकास सम्बन्धी ठोस कार्यक्रम र नीति तर्जमा गर्न आह्वान गर्दछ। 4. राज्यका सबै अङ्गमा भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलियाको दबाव मौलाएको अवस्थामा सरकारद्वारा भ्रष्टाचार र कमिसनखोरका विरुद्धमा गरिएका केही कारबाहीले सकारात्मक तरङ्ग उत्पन्न गरेको छ। तसर्थ यो बैठक जनचाहना अनुरूप राज्यका सबै अङ्ग र तहहरूमा भ्रष्टाचारको छानबिन गर्न र भ्रष्टाचारीहरूमाथि कारबाही गर्नका लागि एउटा शक्तिशाली छानबिन कमिटी गठन गर्न सरकार समक्ष माग गर्दछ। 5. स्थानीय तहको निर्वाचन घोषणा भएको छ। नजिकिँदै गएको निर्वाचनले लोकतन्त्र र संविधानको प्रवर्धन गर्नका साथै स्थानीय तहमा जनताको माग र आकाङ्क्षालाई पनि सम्बोधन गर्न सहयोग पुर्याएको छ। समाजवादको कार्यदिशा अँगालेको हाम्रो पार्टीले स्थानीय तहको आसन्न निर्वाचनलाई अत्यन्त ठुलो महत्त्व दिएको छ र सम्पूर्ण शक्ति एकताबद्ध बनाई परिचालित गर्ने निर्णय गरेको छ। यस सन्दर्भमा यो बैठक आगामी स्थानीय निर्वाचनमा आफ्नो शक्तिलाई सङ्गठित र मजबुत बनाउँदै गठबन्धनमा रहेका सबै दलहरूसँग सहकार्य गरी लोकतन्त्र र संविधानको रक्षा गर्दै स्थानीय निर्वाचनमा गठबन्धनका उम्मेदवारहरूलाई अत्याधिक स्थानमा निर्वाचित गराउन र स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त र जनमुखी ढङ्गले परिचालन गर्न प्रतिबद्धता जाहेर गर्दछ। 6. मलको अभावमा वर्षेनी किसानहरूले अत्याधिक समस्या बेहोर्नु परेको जग्गा जाहेर छ। अत मलको अभाव हुन नदिन समयमै सुलभ उपलब्धता र आपूर्तिको व्यवस्था मिलाउन सरकारको यो बैठक ध्यानाकर्षण गराउँछ। साथै मलखाद कारखाना स्थापनाको लागि पहल गर्न यो बैठक माग गर्दछ। 7. नेपालको संविधान 2072 को भाग 4 मा राज्यको निर्देशिका सिद्धान्त, नीति तथा दायित्वको बारेमा उल्लेख गरिएको छ। सोही खण्डको धारा 50 उपधारा 3 मा अर्थतन्त्रलाई आत्मनिर्भर र स्वतन्त्र र उन्नतशील बनाउँदै राष्ट्रिय अर्थतन्त्रलाई समाजवाद उन्मुख बनाउने उद्देश्य राखिएको छ। समाजवादको कार्यदिशा अँगालेको हाम्रो पार्टीको केन्द्रीय कमिटीको यो बैठक नेपालको संविधानले सुनिश्चित गरेको उक्त उद्देश्य प्राप्त गर्ने प्रतिबद्धता जाहेर गर्दछ र नेपाल सरकारलाई संविधानको उद्देश्य अनुरूप विस्तृत कार्ययोजना र नीति तर्जुमा गर्न अनुरोध गर्दछ। 8. लामो समयदेखि विद्यमान रहेको सुकुम्बासी समस्या समाधान गर्नका लागि पुनर्गठन गरिएको भूमि समस्या समाधान आयोगले यथाशीघ्र सही सुकुम्बासी पहिचान गरी प्रभावकारी ढङ्गले दीर्घकालीन समाधानको पहल गर्न यो बैठक आह्वान गर्दछ। 9. पञ्चायत कालमा राजनीतिक पूर्वाग्रहको कारण निष्कासनमा परेका शिक्षकहरूको पुनर्बहालीका लागि 54 वैशाख 20 मा श्री वेदनिधि नेरालाको संयोजकतामा गठित कार्यदलको प्रतिवेदन अनुसार निष्कासित शिक्षकहरूको पुनर्बहालीका लागि यो बैठक नेपाल सरकार समक्ष माग गर्दछ। 10. वास्तविक नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने, संघीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्ने, निजामती सेवालाई व्यवस्थित गर्ने तथा तीनवटै तहका सरकार बीचको काम र भूमिकालाई व्यवस्थित गर्ने ऐन कानुनहरू यथाशीघ्र निर्माण गर्न यो बैठक सरकारको ध्यानाकर्षण गराउँदछ। 11. हाम्रो पार्टीले उठाउँदै आएको नेपालको राष्ट्रिय हित, संविधानको सर्वोच्चता, सार्वभौमिकता, समाजवादको सङ्कल्प र असंलग्न परराष्ट्र नीतिमा आघात पुर्याउन सक्ने प्रावधानलाई व्याख्यात्मक घोषणामा समावेश गरेर
नेपाल र एमसीसी बीच भएको सम्झौता कम्प्याक्ट प्रतिनिधि सभाबाट अनुमोदन गरेको छ। सम्झौताको अङ्गको रूपमा रहेको उक्त व्याख्यात्मक घोषणालाई सम्झौताको दुवै पक्षले स्वीकार गर्छ भन्ने कुरामा यो बैठक विश्वास व्यक्त गर्दछ। साथै संसदबाट अनुमोदित उक्त व्याख्यात्मक घोषणालाई सम्झौताको अर्को पक्ष एमसीसी समक्ष कूटनीतिक प्रक्रिया अनुरूप दस्तावेज पठाई सहमति प्राप्त गर्न नेपाल सरकारसँग समक्ष माग गर्दछ। 12 दक्षिणपन्थी विसर्जनवाद विरुद्ध विद्रोह गर्दै संगठनको प्रक्रियामा जुटेको हाम्रो पार्टीमा समाहित हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्तालाई यो बैठक स्वागत एवं बधाई ज्ञापन गर्दछ। साथै सही राजनीतिक कार्यदिशा अँगालेका सम्पूर्ण कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तालाई सिद्धान्तनिष्ठ एकत्रित कम्युनिस्ट आन्दोलनको विकास गर्नका लागि एकताबद्ध हुन यो बैठक आह्वान गर्दछ। 13 सरकार सञ्चालनको सम्बन्धमा गठबन्धनको तर्फबाट तयार पारिएको न्यूनतम साझा कार्यक्रमलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि यो बैठक जोडदार माग गर्दछ। 14 महाकाली नदीको प्राकृतिक बहावलाई परिवर्तन गरी दार्चुलाको सदरमुकाम समेतलाई क्षति पुग्ने गरी भारतीय पक्षले गरिरहेको निर्माण कार्यलाई तत्काल रोक्न यो बैठक माग गर्दछ र यस सन्दर्भमा प्रभावकारी कदम चाल्न सरकार समक्ष पनि यो बैठक अनुरोध गर्दछ। 15 सङ्खुवासभाबाट धरानतर्फ गइरहेको गाडी मादी नगरपालिकामा दुर्घटनाग्रस्त भई 15 जना यात्रुको दुःखद निधन भएको साथै 5 जना गम्भीर घाइते भएका छन्। यस दुर्घटनामा निधन भएका सम्पूर्ण यात्रुप्रति यो बैठक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्दछ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ।